खानुहुन्छ हाम्रो थाली वेलकम टु हिमेश मेगा युट्युब च्यानल। सो सबैलाई स्वागत छ भन्न चाहन्छु। बाँकी हामी कहाँ छौँ के गर्दैछौँ हिमेश सरले भन्नु। ओके, सबैजनालाई स्वागत छ हिमेश मेगा अफिसियल युट्युब च्यानलमा। दर्शक महानुभाव, आज हामी भाइ एकजना कृष्ण भाइ भन्ने छ, उसले चाहिँ बटैहरू मतलब छोप्नेहरू काम गर्दो रहेछ। उसले चाहिँ हामी काठमाडौँबाट दाङ आएको थाहा भएर अनि दाइ आउनु होला, मैले पासो थापेको छु, बटै खानुपर्छ भनेर भनेको छ। त्यसको लागि अङ्कितले भाइको घरसम्म लगेर आउनुहुन्छ र हामी आइसक्यौँ। अब हामी एकैछिनमा जान्छौँ पनि। के छ अलिकति भनिदिनुहोस्। लगभग लोकेसनमा त आइसक्यो। म भाइलाई चाहिँ पर्खिरहेको छु होइन, भाइ आउँदैछ उताबाट भन्दै थिएँ। मलाई चाहिँ बिहान पासो थापिसक्यो दाइ, अब परिसक्यो होला छिटो आउनुलाई भन्दै थिएँ। हामी चाहिँ आइपुग्यौँ। हामी चाहिँ भाइलाई पर्खिरहेछौँ यहाँनिर। यसो गर्नु नि त, कृष्ण भाइ बटै लिन जानु, म दाउरा साउरा खोज्नु जान्छु। जानु, हामी त नुहाइ पनि सक्यौँ। हामी त नुहाइ पनि सक्यौँ। हामी त छिटो आएको थियौँ। तपाईँ गर्नु, तपाईँ दाउरा लिएर आउनु, तपाईँ दाउरा खोज्नु, हामी कृष्ण भाइलाई वेट गर्छौँ एकछिन। ल म दाउरा खोज्नु गएँ है त। आयो भाइ, आइसक्यो। उनी भाइ हो, आइसक्यो। उतापट्टि छ घर। ल जाऊ, तिमी क्यामेरा खिच नि त। बाहिरमा बटैको पासो हेर्नु, तिमी लुगा धुँदै गर। राजा रेडी छ? कति बजी थापेको र? त्यो हिजो साँझ अब पर्छ, यतातिर पर्छ बटै? साँच्ची? कतिवटासम्म चाहिँ दिनमा पार्छौ तिमीले? अब कहिले कसो, अब त्यो 2-3टा, अब 4-5वटासम्म पर्छ। हेरे 4-5। ल जाम न, जाम। कति टाढा हो? टाढै हो? हल्का माथि जाम। हामी चाहिँ बटै भाइले पासो थापेको छ अरे। अनि हामी आउँदैछौँ। दाइ आउनु, मैले बटै गरेको छु, पासो लगाएको छु। हिजो पनि मारेको थिएँ, आज पनि छ भनेर भन्थ्यो। कति रह्यो बाबु? अब अलि कति आयो? यही अब हल्का थोरै अगाडि छ। हेर त बिस्तारै। परे कतिवटा छ? 3टा। साँच्ची? तीनवटा। देखेँ कि मलाई त कुखुराको पनि माया लाग्छ, बोकाको नि माया लाग्छ। काटेर छुट्टै खायो, त्यो अनुहार देख्यो भने त मनै डुक हुन्छ। सेकुवा देखेपछि रहर लाग्छ खान, अरू त माया लाग्छ है। मेरो छ कि तिम्रो छ? अब पोल्नु पर्यो। खानुहुन्छ? टाउ खाइदिन्छु नि त मैले। एउटा टाउको मैले खाने। तिमीलाई त त्यसको चाकरी यत्रै हो। त्यत्रो मेहनत गर्यो, मेरोमा त भनेको त हिमेश सर। मैंने निभाया है। साई भनेको चाहिँ के रहेछ? साई भनेको लजाउने, क्यामेरा देख्ने बित्तिकै लाजाएर बोल्दै नबोल्ने हैन। बिचारे बट कत्रो थियो अघि हेरे बेला है? बिचरा घाँटिन त्यस्तै हुँदो रहेछ माया। लगभग
एक पाउ जति त छ होला मतलब आधी पाउ हत्या गरेर हेर कृष्ण भाइले गरे हो उहाँहरूले छुक्नु भयो म चाहिँ त्यहाँबाट खोजेर ल्याएको यो चाहिँ मेरो कमाल हो अरे यस्तो हत्या गर्ने काम त राम्रो होइन म त खान्न मैले अघि नै भनिसकेँ मैले जिउँदै देखेँ त्यसैले म खान्न त्यो भिडियो बन्द भएपछि खाए के हुनु क्या होइन होइन क्यामेरा अन हुँदासम्म नखाने नाइ नाइ म खाँदै खान्न भनेपछि म खाँदै खान्न कहाँबाट के टिपेर ल्याउनु भएको आम्मा। हाम्रो हाम्रो थाली जङ्गलको थाली आज खाऊ आजै फाल भोलि खाऊ भोलि फाल अहिले खाऊ अहिले फाल सस्तो थाली रहेछ किन्न पर्दैन यो एकदम सस्तो हस् गई बक्सिएला काम गर्नलाई हिमेश्वरको गाली खाइसिएला फेरि के हो त्यो मासु पोले झिर यहाँबाट मागेर ल्याउनु पर्छ त अहिले दिमागको रहेछ म जान्थेँ दिनदिनै कति मागेर ए दिनदिनै पो दिनदिनै होइन दिनदिनै त्यो एउटा के राईहरू छ अरे त्यसको नाम के अरे त्यो ड्याङ राई के राई रे फेरि भन्दा म बुझिनँ ड्याङ राई ड्याङ राई मरेमा त ड्याङ चढ्काइदेऊ गालामा त्यो सँगै जुट पनि सुकाउनु पऱ्यो गाई बाबु यहाँ ल्याएर बरु है अब त्यो किन फालिदिएको त तिमीले त्यहाँ यस्तो राख्ने कापवाला बनाएको थियो उसले हाल्दैछ बनाउँला ए घुमाउने भनेको त्यो उता पनि यस्तै कापवाला बनाएको थियो कि राखिदिउँला भनेर उसले जलाइदिएको थियो यार कस्तो मान्छे रहेछ यार अहिले खोज्न पठाउँछ अहिले अर्को अनि जस्ताको जस्तो सेम पनि पोल्दैन होइन सजिलो हुन्छ क्या हाला हाला पाक्न लाग्यो है पाक्न ल्याऊ बाबु ठुक घटक्कै निलेको तर थेउ न थुप्रो सुक्दैन सुकेको चाहिँ बाबु अलिअलि नि के बनाउनु लाग्यो पात टपरी थाल दुना टपरी यस्तै हुन्छ होइन त्यो थाहा पनि हुँदैछ है अलिअलि कता कता पहिला नि बुढोले दुई तिनवटा मोबाइल फुटा ल्यायो त्यसरी कस्तो दुःख लाग्थ्यो भन्ने सम्झेको मैले आफै हेरी ल जो चाहिँ बटरफ्लाई कटोरा भन्छ जङ्गली है यता जङ्गली बटरफ्लाई कटौरा मेरो बुढोको आई डोन्ट निड जङ्गली यहाँ छ यहाँ दुईटा छ जङ्गली पिपल आई डोन्ट निड खोइ इन माई लाइफ है खोइ यो भाइ लौ यो अङ्कित मेरो लागि हो त्यो यो हेर्नु न यता ए बटरफ्लाई प्लेट ठ्याक्कै सेम बटरफ्लाई जस्तो हुँदो रहेछ यो चाहिँ भाइलाई लौ तपाईँको आफ्नै कमाल होला मेरो आफ्नै हो म आफ्नै सिपहरू गराएर गर्छु कि अरू कसैको तर मासु यसो हेर्दाखेरि त लगभग 3-4 किलो छ कि जस्तो देखिन्छ है हेर्दा तर बटाई हो सानो बटाई हेर्दाखेरि चढाउनु भयो कि होइन के मासु कसलाई चढाउने जङ्गलमा के हुन्छ कसै आश गरेको थियो के गरेको थियो कि चढावे हुन्थ्यो नि त ऊ त चढाइसक्यो त त्यो त त्यो त मैले त झ्यामझ्याम खाइदिएँ होइन मैले चढाइसकेँ इजाजत जुत्ता हराउ त तिमीले फोहोर त भइसक्यो भाइ मलाई उयो बोरा देऊ न म त चिसो लाग्ला बोरामा बस्नु ए मम्मा चढ्नु त्यो हेर त
उचाल बाबु एकछिन पाकिसक्यो पाक्यो होला अब त रातो बाहा रातो होइन अब यसको माथि यसरी नुन छर्कियो एकचोटि सेकाइदियो ल ल्याउ कटौरो ल्याउ तिम्रो कटौरो तर यस्तो यस्तो आइडियाहरू तपाईँलाई कहाँबाट आउँछ जङ्गलमा आउने यस्तो बटेहरू मार्ने खाने रमाइलो गर्ने मेरो बुढा भोलि सोचे जस्तो भयो भने छुट्टै ऊ बनाउँछ होला फार्म हाउस एउटा है बाबा सबै पाउने घुम्ने है तराईतिरै बनाउनुहुन्छ है फेरि एकदम मनपर्छ क्या उसलाई एकदम मलाई पनि मनपर्छ तर अब त्यही हो पैसाको सर्टेज स्ट्रगल गर्दैछौँ दुःख गर्दैछौँ होइन अब भएछ जिन्दगीमा भने हामी फार्म हाउस चाहिँ बनाउँछौँ है बाबु फार्म हाउस पनि कस्तो टाइपको बनाउनु पऱ्यो भने यस्तो खुला टाइपको खोला होस् त्यहाँ बगर होस् त्यहाँ जङ्गल जस्तो होस् होइन अनि मान्छेहरू आए पनि उनीहरूलाई पनि एउटा फेसिलिटी क्या टक्क खोला आएर बस्ने ठाउँलाई टक्क सफा खोला चट्ट पर पोलेर खानेहरू आइटम पनि आफै राखिदिने विभिन्न आइटमहरू है अनि बस्नुलाई पनि टक्क ठाउँ लगभग यस्तै कि लगभग 5-7 बिघा 8-10 बिघाको जमिनमा त्यो ठुलो बगैँचा पार्कै होस् क्या बिघा त नसोचिहालौँ होइन जे होस् इच्छा त छ होइन मतलब बजारभित्रै चाहिएन नि जस्तो यस्तो जङ्गलभित्र बिघा होइन ल अब गरमला होइन यसलाई खान ढिलो पनि होला ढिलो पनि होला अब मेघाले नखाने रे यो एउटा मलाई भयो एउटा अङ्कितलाई भयो एउटा कृष्णभाइलाई भइहाल्यो होइन मलाई माया कृष्णभाइ तिम्रो कटौरा ल्याऊ ल्याए सानो सानो बिचरा छिटो यो कृष्णभाइको अङ्कित तपाईँको कटौरा खोइ मेरो कटौरा यता छ ल त्यो मेरो कटौरा है खोइ तिम्रो माथि देखाउ कृष्ण अलि माथि देखेन मैले। आफ्नो खोलमा बसेछ गोलेसमा बटरफ्लाई यो अङ्कित लाउनु तपाईँलाई खोइ तान्दियो त कृष्ण यो अङ्कितलाई यो तपाईँलाई अङ्कित सोल्टालाई त्यो यो अलि मलाई अलिक काँचो हो जस्तो लाग्यो यो हिमेश सोल्टालाई क्या यो हिमेश सोल्टालाई डल्लु मेरो बुडुलाई मेरो बच्चीलाई तपाईँको बाबालाई होला ल कृष्णभाइको चेक त खुवाएको बाबुलाई अनि के भन्छु माया गरेर अङ्कितको अनि कृष्णभाइले खिचिदिनुपर्छ है म माया गरेर के भन्छु गाली गरेर त्यसै भन्छु गाली गरे नि गाली माया गरे नि लास्टै माया फेरि यस्तो माया तर गाली गरेको त अहिलेसम्म सुनेको छैन मैले होइन त्यस्तरी गाली त गर्दिनँ कसको रिस चाहिँ पोख्छु बिचरा अब मेरो बुढो माया लाग्छ मलाई जोसँग रिस उठ्यो नि त्यही एउटा बुढो छ अनि हालेर भाइ तिम्रो सिँगै चल्लो खान लाग्छ त यहाँ खाऊ न फटाफट खाऊ कम पार खान्छु पहिला टाउको टाउकै हानिदिन्छु रे सुरु बाबुलाई पनि द्याउ न यार भाइ टाउ खाने आऊ आऊ मासु खाने आऊ आऊ राम्रो छ यहाँ काटौँ न मिठो छ कृष्ण नभए अङ्कितको किन्थ्यौ त तिमीले ठ्याम्मै एक पाउको यसको रोस्ट पनि बनाउनु पर्ने ग्रेभी पनि बनाउनु पर्ने तर हामी चाहिँ सबै पोलेर खाइदिन्छौँ ठ्याङ्गै एक पाउ चाहिँ छ एउटा बटै तर बटेको टेस्ट हो भने त बटेको टेस्ट हो है जङ्गलको प्योर लोकल होइन पालेको जस्तो छैन नि यो अनि प्योर अर्गानिक दाना खाएको हुन्छ यिनीहरूले अर्ग्यानिक खान्छ नि त आफूले आज कृष्णले टाक्क छोपेर खुवायो क्या खुवायो के भाइ तिमीलाई चाहिँ लास्ट धन्यवाद छ कि भाइ लास्ट चाहिँ के मैले खुवाएको है मैले छोप्न टाउको खानु न सबै मैले गरेँ यहाँ सोफादेखि लिएर पोल्नेदेखि लिएर टाउको हजुरलाई पनि लास्ट धन्यवाद छ कि होइन लास्ट हो लास्ट धन्यवाद छ तर तपाईँले एउटा टाउ खानु न पहिला तपाईँ तपाईँले एउटा काम चाहिँ बिगार्नु भएछ लास्ट टाउको खानु छ कि नै यो फाल्न पर्ने यो चाहिँ घाँटीको त्यो थियो त्यसमा दाना रहेछ कि ढुङ्गा सुङ्गा यिनी झारसार खाएको रहेछ होइन यो चाहिँ टाउको टाउको पुरै खानु न उसले खाए जस्तै खै सक्नुहुन्छ अनि यो त पुरा टाउको लास्टै जल भाइ मलाई उ त्यो सुरुवाल देऊ त खुट्टा सक्दैन टाउको खान। कस्तो छ दाइ दामी छ नि तिमीले मारेपछि टेस्ट त दामी भइहाल्छ नि ल त अब हामी खान्छौँ अब हामी के भन्छ मैले बटै भाइ भन्छौँ बटै भाइ हो नि चाहिँ होइन
तपाईँले बट्टै भाइ भन्दा पनि चिन्न सक्नुहुन्छ अहिले बट्टै सरी माछा खुवाउँछन् तपाईँहरूलाई कहिले खाना मन लाग्यो भने किसिमले सम्पर्क गर्नु होला मैले माछा सातन मार्थेँ माछा पनि पहिला मार्छ भाइले माछा पनि मार्छन् पहिला कति कालीचाली जङ्गलमा गएर पनि माछन् थियो गुड पहिला मैले कति माछा मातेर दाइ पहिला अँ। कति कति हो ल अब म पनि खान्छु है किरिसल त माछा मात्र होइन भ्यागुता पनि माछा किरिसल माछा मात्र होइन भ्यागुता पनि माछा टाक्नु यो खान पाइ कि नै पाइ तपाईँको लास्टै टेस्टी बनाउनु भयो जिरिम गर्छ त तपाईँको त लास्टै टेस्टी सबै मैले तपाईँ पोल्नु न त त्यो पनि हालिदिनु न जिरिङ जिरिङ आगोमा त्यसो त। खरानी भन्ने गरी मेरो त खोच्या खोच्या गरेर चल्यो अब टक्क खुवाइ मिठो हो क्या राजा यस्तरी खानुहुन्छ मलाई त खाउँ खाउँ लाग्छ नानी खान्न खान्न भन्छु केही कुरा यस्तरी खानुहुन्छ कति दिनु न भन्न मलाई लाग्छ स्पेसल बट्टै पार्टी होइन बर्थडे पार्टी सकियो भन्दा पनि खाइयो पहिला एक सर्ट के अरे कलेजो पाङ्राहरू खाइयो अनि धेरै बर्थडे छोपेर खुवाइदिएकोमा धन्यवाद भाइ अनि मिठो छ ल केही छ अङ्कित तपाईँलाई पनि धेरै धेरै धन्यवाद है कृष्ण भाइ तपाईँसँग सम्पर्कमा आएर हामीलाई यस्तो यस्तो छ भनेर खबर गरिदिनु भयो यहाँसम्म आएर ल्याएर खुवाइदिनु भयो है तपाईँलाई धेरै धेरै सबभन्दा धन्यवाद तपाईँहरू हामीहरू यहाँ बसेर खान पायौँ यो एउटा क्याम्पेन छ नि जुन क्याम्प त्यो चाहिँ लास्ट मजा लाग्ने कि मलाई चाहिँ होइन मलाई पनि लास्टै रमाइलो लाग्ने हो यस्तो न त नर्मली होटेलमा गएर पैसा खानु कमाएर होइन ठाउँमा हाउस अन्त खोल्ने त गरिन्छ नि त बुढो। यो जङ्गलमा आएर पछाडि ताल छ हामी एकछिन नुहायौँ पनि जङ्गलको छेउमा दाउरा खोजेर आफैले पारेर जङ्गलबाट हो पोलेर खाँदैछौँ यसको चाहिँ मजा बेग्लै छ यो पनि कहाँ छ भनेर सोध्नु होला बेला बेलामा है थ्याङ्क यू सो मच सबैजनालाई थ्याङ्क यू लभ यु अल भन्न चाहन्छु थ्याङ्क यू अङ्कित ल भन्नु अन्तिममा अन्तिममा बाई बाई म त स्पिचलेस छु एकदम थ्याङ्क यू खुसी ओके त त्यसो भए थ्याङ्क यू सो मच सबैजनालाई माया गर्नु होला सपोर्ट गर्नु होला गल्ती कमजोरी भयो छुट्याउनु होला हामीले जस्ट रमाइलो आफ्नो पनि कहिलेकाहीँ रमाइलो गर्नुपर्छ 5 मिलियन 1 लाख छिटो पुऱ्याइदिए हामीलाई खुसी लाग्छ होइन थ्याङ्क यू सो मच सबैजनालाई बाई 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 थ्याङ्क यू